हेलो मित्रहरू, देख्न सक्नुहुन्छ यो चाहिँ हो आलुबारी। आलुबारी है त फेरि यो चाहिँ भन्नु सोच्नुहोला यो चाहिँ अदुवाबारी भनेर। यता चाहिँ हाम्रो होइन सुनसरी जिल्लातिर चाहिँ यसरी रोप्ने गरिन्छ है। हाम्रोतिर चाहिँ यसलाई चाहिँ विशेष गरी आलु रोप्दा चाहिँ यो तरिका रोप्दा चाहिँ राम्रो हुन्छ है। यो आलु रोप्नुको मुख्य कारण यसरी झ्यास लगाएर रोप्नुको कारण भनेको चाहिँ किनकि धेरै कारण छन्। सुक्खा माटो हुन्छ नि त प्रायः जसो त्यो सुक्खा माटोहरू चाहिँ नसुकोस् भनेर अनि चिस्यान रहिराखोस् भनेर चाहिँ यो स्याउला लगाएको हो है। अनि अर्को कुरो चाहिँ अब हाम्रो वरिपरि त पुरा हो नि सुँगुर कुखुरा होइन वस्तुभाउहरू हुन्छ प्रायः जसो। अनि हो तिनीहरूलाई चाहिँ किनभने खोदालोस् र खोदाल ननिकालोस् भन्नुको लागि चाहिँ यो तरिकाले चाहिँ